आजको एपिसोडमा हामी तपाईँहरू सबैलाई स्वागत गर्छौँ अनि आज हामी बाइबलबाट हामी केही कुराहरू हेर्नेछौँ जब प्रभु प्रविशु ख्रिस्टको पुनरुत्थान भयो पुनरुत्थान भइसकेपछि उहाँ पहिलोचोटि जब चेलाहरू कहाँ देखा पर्नुभयो त्यो समय चेलाहरूसँग थुमा चाहिँ उपस्थित थिएन अनि जब पछिबाट थुमाले उसको साथी चेलाहरूलाई भेटे अनि उनीहरूले थुमालाई प्रविश्व्रिसको पुनरुत्थान भएको छ भन्ने कुरा जनाइदिए तर हामी बाइबलमा पाउँछौँ कि थुमाले उनीहरूको कुरालाई विश्वास गरेन अनि उसले भन्यो कि जबसम्म म उहाँको हातमा त्यो डोब देख्दिनँ अनि जबसम्म म मेरो औँला त्यो डोबमा हाल्दिनँ जबसम्म मेरो हात म उहाँको कोखामा जबसम्म म हाल्दिनँ म विश्वास गर्दिनँ भनेर उसले भन्यो अनि फेरि जब प्रविस््व्रिस दोस्रो चोटि चेलाहरूको कहाँ देखा पर्नुभयो त्यो समय चाहिँ थुमा त्यहाँनिर उपस्थित थिए अनि त्यहाँनिर प्रभु सुख्रिसले थुमालाई थुमाले अघि पहिले भनेकै कुराहरू दोहोऱ्याउनुहुन्छ अनि थुमालाई भन्नुहुन्छ कि तिम्रो हात यहाँ ल्याऊ मेरो हात हेर मेरो कोखालाई कोखामा तिम्रो हात राख अनि त्यो समय थुमाले प्रभु सुख्रिस्टलाई भन्दछ हे मेरो प्रभु मेरो परमेश्वर अनि त्यो समय प्रभु सुख्रिस्टले थुमालाई भन्नुहुन्छ कि तिमीले मलाई देखेर विश्वास गर्यौ तर नदेखेर विश्वास गर्ने चाहिँ अझै धन्यको हो यो होइन कि थुमालाई प्रभु शुख्रिस्टको मृत्यु अनि पुनरुत्थानको बारेमा ज्ञान नभएको होइन तर हामी यदि बाइबलमा हेऱ्यौँ भनेदेखि मत्ती सोह्रको एक्काइस अनि साथै मर्कुस आठको एकतिसमा प्रभु ईुख्रिस्टले अघिबाटै उहाँको मृत्यु अनि तिन दिन बादमा उहाँको पुनरुत्थानको बारेमा चेलाहरूलाई बताइसकेको थियो अनि जब चेलाहरूले थुमालाई प्रविष्ख्रिस पुनरुत्थान भएको कुरो बताउँछ अब थुमासँग चाहिँ यो कुरालाई विश्वास गर्ने चाहिँ उसको निम्ति चाहिँ प्रविष्ख्रिसले भनेको यो वचनहरू मात्र थियो अरू चेलाहरूले त प्रभुलाई त्यो समयमा पुनरुत्थानको बादमा देखिसकेका थिए तर थुमाले अहिलेसम्म देखेको थिएन अनि यो कुरा पत्याउनुको लागि चाहिँ उसको निम्ति केवल प्रविष्ख्रिसले अघिबाट भन्नुभएको यो वचनहरू मात्र थियो अनि अब यो घटनाबाट यो पाठबाट हामी के सिक्न सक्छौँ त बाइबलले हामीलाई के सिकाउँछ बाइबलले हामीलाई बताउँदछ दोस्रो कुरन्ती पाँचको साथमा हामी चाहिँ देखिने कुराहरूद्वारा होइन तर हामी चाहिँ विश्वासद्वारा हामी जिउँछौँ अनि बाइबलले यसरी पनि भन्दछ कि जुन कुरो देखिन्छ त्यो चाहिँ टेम्परेरी हो त्यो चाहिँ क्षणभरको लागि हो त्यो चाहिँ अनन्तको लागि होइन त्यो चाहिँ मेटिहाल्ने कुरा हो अनि हामी देख्छौँ थुमाको जीवनमा उसलाई चेलाहरूले भनेको कुरा विश्वास गर्नु या त प्रवि सुक्रले अघिबाटै जुन कुरो बताइसकेको थियो त्यो कुरालाई विश्वास गर्नुको लागि चाहिँ उसलाई केही देखिने चिन्हको आवश्यकता परेको हामी देख्छौँ उसलाई केही देखिने घटना या त देखिने कुरोको आवश्यकता परेको हामी यहाँनिर देख्दछौँ अनि धेरैचोटि हामी पनि हाम्रो जीवनमा हामी देखिने कुरा पछि हामी लाग्दछौँ हामीलाई विश्वास गर्नका लागि हामीलाई देखिने कुराहरूको हामीलाई आवश्यकता पर्दछ अनि हामीलाई बाइबलले है विशेष गरी पुरानो नियममा विश्वासद्वारा हेर्नु देखिने कुराहरूद्वारा होइन भन्ने यो विषयलाई चाहिँ पुरानो नियममा एउटा असल उदाहरण हामी पाउन सक्छौँ जो चाहिँ हो अब्राम है हामी अब्राहमको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले अब्रामलाई बोलाउनु भयो अनि अब्रामले एउटा प्रतिज्ञा परमेश्वरले दिनुभयो अनि हामीलाई थाहा छ कि अब्राहले परमेश्वरमाथि विश्वास गरे अनि परमेश्वरको वचनमाथि विश्वास गरे तर हामीले यदि अब्रामको जीवनलाई हेऱ्यौँ भनेदेखि उसको जीवनकालभरि नै परमेश्वरको प्रतिज्ञा पूर्ण रूपमा अब्रामको शारीरिक आँखाले उसले देख्न सकेन तर हामीलाई यो पनि थाहा छ कि अब्रामको पछि अबरामकै सन्तानहरूद्वारा परमेश्वरले अबरामको जीवनमा गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नुभयो अनि उहाँले एउटा देशलाई नै एउटा राष्ट्रलाई नै निर्माण गर्नुभयो जसलाई हामी अहिले इजरायल भनेर हामी चिन्दछौँ अब्राम चाहिँ देखिने कुराहरूद्वारा हिँड्ने व्यक्ति थिएन तर अब्राम चाहिँ विश्वासद्वारा हिँड्ने एक व्यक्ति थियो अनि त्यो कारणले गर्दाखेरि अब्रामको शारीरिक आँखाले देखिने कुराहरू नदेखे तापनि विश्वासद्वारा उसले सबै कुरा देख्न सके अनि हिब्रो एघारको एकले भन्दछ कि विश्वास चाहिँ आशा गरिएको कुराको निश्चयता हो अनि नदेखिएको कुराको चाहिँ प्रमाण हो भनेर हामीलाई हिब्रो एघारको एकले बताउँदछ अनि जुन कुरो अब्रामले देखेन तर उसको निम्ति प्रमाण चाहिँ उसको विश्वास भएको थियो अनि अब्राम चाहिँ देखिने कुराद्वारा होइन तर अब्राम चाहिँ विश्वासद्वारा हिँड्ने एक व्यक्ति थियो हामी हाम्रो जीवनमा धेरैचोटि हामी देखिने कुराहरूको हामी पछि लाग्छौँ धेरैचोटि हामी इजरायलीहरू जस्तो छौँ जब इजरायलीहरूले लाल समुद्र दुई भाग भएको भा देखे जब उनीहरूले चट्टानबाट पानी निस्केको देखे उनीहरूले यो थाहा गरे कि परमेश्वर हामीसँग हुनुहुन्छ है उनीहरू एकदमै रमाए उनीहरूको विश्वास एकदमै बढ्यो तर जब उनीहरू स्थानमा उनीहरूले दुःख पाए उनीहरू फेरि गनगनाउन थाले जब उनीहरूले देखिने कुरा देख्न छोड्यो उनीहरू गनगनाउन थाले उनीहरूले कम्प्लेन गर्न थाले अनि धेरैचोटि हामी जीवनमा पनि यस्तै छौँ हामी धेरैचोटि देखिने कुराको खोजीमा हामी छौँ अनि हाम्रो विश्वासलाई बढाउनको लागि हाम्रो विश्वासलाई मोटिभेट गराउनको लागि हामीलाई धेरैचोटि देखिने कुराहरूको आवश्यकता हामीलाई हुँदोरहेछ अनि जब हामी त्यो देखिने कुराहरू जब हामी देख्दैनौँ है त्यो समय हामी निराश हुन्छौँ हाम्रो विश्वास घटेर जान्छ हामीलाई केही कुरा पत्याउनु हामीलाई गाह्रो पर्छ परमेश्वरको वचनमाथि विश्वास गर्नु उहाँको प्रतिज्ञामाथि विश्वास गर्नु हामीलाई गाह्रो पर्छ किनभने धेरैचोटि हामी चाहिँ देखिने कुराहरूको पछि हामी लाग्छौँ तर बाइबलले हामीलाई के सिकाउँछ भन्दा चाहिँ हामीहरू चाहिँ देखिने कुराहरूद्वारा जिउने व्यक्तिहरू होइनौँ तर हामीहरू चाहिँ विश्वासद्वारा जिउने व्यक्तिहरू हौँ र अहिलेको वर्तमान परिस्थितिहरूलाई हामीले हेऱ्यौँ भनेदेखि सायद हामीले देख्न चाहेको कुराहरू अहिलेको समयमा यो परिस्थितिहरूमा सायद हामीले देखेका छैनौँ होला है जुन कुरो हामीलाई असल लाग्छ सायद त्यो कुरोहरू हामीले देखिरहेको छैनौँ होला तर आज म तपाईँहरूलाई के भनेर उत्साह दिन चाहन्छु भन्दाखेरि परमेश्वरले अहिले पनि काम गरिराख्नु भएको छ सायद तपाईँको अगाडि तपाईँले देखिने कुरा भिजिबल इभेन्टहरू केही नदेख्ला तर प्रभुले अहिले पनि काम गरिराख्नु भएको छ सायद हुनसक्छ अहिलेको समयमा तपाईँले प्रगति तपाईँले देख्नुहुन्न होला तपाईँको जीवनमा उन्नति देख्नुहुन्न होला अहिलेको परिस्थितिमा तर प्रभुले अहिले पनि काम गरिराख्नु भएको छ अनि बाइबलले हामीलाई के सिकाउँदछ भन्दाखेरि धन्य तिनीहरू जसले नदेखिकन विश्वास गर्दछन् परमेश्वरले हामी सबैलाई यो छोटो वचनमा हामी सबैलाई आशिष दिउन्